आजको चर्चा होसियारी होस सचेतता मानव चेतनाको पूर्ण उचाइ त्यो संवेदनशीलता। अब होसियारीलाई ठिकसँग जानौँ। होसियारी दुई खालको हुन्छ, एउटा बाह्य होसियारी र अर्को आन्तरिक होसियारी। बाह्य होसियारीको काम मनले गर्छ र आन्तरिक होसियारी चित्त, हाम्रो अहम। अब यी दुई होसियारी ठिकसँग हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। फेरि यसबिचमा एउटा अर्को स्थिति पनि छ, जुन हो तटस्थ। जस्तो इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन, एउटा परमाणुभित्र यिनीहरूको भूमिका जे छ, यहाँ पनि यही दुरुस्त। यो प्रक्रियाबाट देख्नुपर्नेछ। अब बाह्य होसियारी सबैभन्दा मूलभूत यो मानवको विकासको सिलसिलामा लागू हुन्छ। मानिस वनस्पतिदेखि मानवसम्मको जुन चेतन स्तर छ, यसमा गुज्रनु पर्ने हुन्छ। यो सबै चेतनाको भूमिका उसले निभाउनु पर्ने हुन्छ र यही विकासको सिलसिलामा मनको कार्य वा बाह्य होसियारी को काम आउँछ, यो काम लाग्छ। जब बोट फल अन्तिम फल नपाक्दासम्म, जब अन्न बाली पूर्ण रूपले नपाक्दासम्म उसले जे गर्छ त्यो बाह्य होसियारी। जब पाक्छ त यो अर्को आयाम छ, जुन आन्तरिक होसियारी। आन्तरिक होसियारी बनेपछि त्यो अर्को आयाम फल लागिसकेपछिको देनको आयाम। यसभन्दा पहिला लेनको आयाम छ, बाह्य होसियारीबाट त्यो विकासको सिलसिला चल्छ, र अर्को देन त्यो आन्तरिक होसियारी, त्यसलाई मुक्ति भन्छौँ, त्यसलाई ईश्वर भन्छौँ हामी। त शब्दमा जेसुकै भनौँ, यो यही जागरणको नाम हो। त्यो आन्तरिक जागरणको नाम हो मुक्ति, होसियारी, ईश्वर र यता बाह्य होसियारीमा हाम्रो मन इन्द्रियको काम छ। र अर्को यस्तो अवस्था छ जुन तटस्थ रहन्छ। यो स्थिति दुवैको काम ठिकसँग भएको स्थिति हो। हामी यस स्थितिबाट दुवैलाई सञ्चालन गर्नुपर्ने हुन्छ, बाहिर र भित्र। रूप जगत, यो अनेक, यो विचित्र प्रकृति जगत, रूप र भित्र अस्तित्व, सार, आत्मत्व, यो एक सत्य। यो एक सत्यबाट यो अनेक रूप, यसको विकासलाई हामीले आमुन्ने सामुन्ने ल्याएर देख्यौँ भने यहाँ जीवन जगत स्पष्ट हुन्छ।
अब हामी बाहिरी होसियारीलाई पनि ठिकसँग भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ भने आन्तरिक होसियारी त यो पर जस्तो लाग्छ। आजको मानवको लागि आजको मानव यति विकृत र विक्षिप्त भएको छ, उसले दुवै होसियारी गुमाएको छ। अब बाह्य होसियारीको चर्चा गरौँ। बाह्य होसियारी हाम्रो 10 इन्द्रिय, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय भनेर हामी जुन इन्द्रियलाई जान्दछौँ, यिनीहरूको कार्य र मनको नेतृत्व। अब हामी हर कार्यमा होसपूर्वक, बस यति होसपूर्वक, त्यो हताश त्यो अशान्ति होइन, शान्तपूर्वक स्थिर, फेरि तर सचेत संवेदनशील, यही हो मानवको क्षमता, अरू केही होइन। यति भए सब थोक हुन्छ। तिमी खाँदैछौ त होसपूर्वक खाऊ, त्यो खाँदै गर्दाको होसले समग्र उत्तरहरू लिएर आओस्। मैले के खाँदैछु, मैले कसरी खाँदैछु, यो कहाँबाट आयो, यो कसरी आयो, यसको आर्जनको सारा संरचना त्यो होसमा स्पष्ट हुन्छ। यहाँ कुनै खोज गर्नु पर्दैन, होस मात्र, खोज यसभन्दा अघि नै चल्छ। यो होस नबन्दासम्म खोज चल्छ। जब खोज होससम्म आउँछ तब खोजको विसर्जन हुन्छ। जब बाह्य होसियारी आन्तरिक होसियारीसम्म जान्छ तब बाह्य होसियारी विसर्जित हुन्छ, मन पनि समाप्त, मनको काम समाप्त हुन्छ। त्यो अन्न बाली पाक्यो, अब त्यो समाप्त हुन्छ, बीज बन्छ। त्यो बीज त छ, त्यो बीजको अस्तित्वको जीवन बीज हो, त्यो बीज नै एक फल हो, त्यो नै जीवनको लक्ष्य हो। यही लक्ष्य सहित जुन जीवन हामी व्यतीत गर्छौँ, यो ईश्वरीय जीवन, यो मुक्तिको जीवन लीला, यहाँसम्म मानव आउनुपर्नेछ। त बाहिर हाम्रो 5 हाम्रो कर्मेन्द्रियको होसियारी र 5 ज्ञानेन्द्रियको होसियारी, तिमी सुन्दैछौ त होसपूर्वक सुन, त्यसको अन्तिम स्थिति हो आवाजमा विचरण गर्न सक्ने स्थिति। यसरी देख, यसरी देख, त्यो देख्दा देख्दै समग्रता देख्नेछौँ। त्यहाँ कुनै एउटा केन्द्र बन्ने छैन, त्यहाँ समग्र देखिनेछ। यो आँखाको जुन एरिया छ त्यो सबै समग्र रूपमा देख्नेछौँ, त्यो समग्र भोग्नेछौँ। यहाँ खोज रहँदासम्म एउटामा जानेछ, जब खोज सकिन्छ, जब होस मात्र रहन्छ तब त यो मौन पूर्वक ध्यानपूर्वक यो खोजको विसर्जन हुन्छ। यो पनि विकासको एउटा प्रक्रिया नै हो। पहिला रहस्यमा रहनेछौँ अनि खोज रहनेछौँ। जब कारणमा जानेछौँ, कारण बोध हुन्छ, तब होसमा रहन सक्छौँ। बुद्धिको काम जब विसर्जित हुन्छ तब विवेक हुन्छ। विवेक भनेको
न्यूट्रोनको स्थिति, त्यो तटस्थ स्थिति। अब बाहिर हामी होसपूर्वक एक पाइला हाम्रो हात मात्रै चल्नु छ भने पनि होसपूर्वक यो के अर्थले यो हात चलिरहेको छ, म कुन अर्थले एक पाइला चलिरहेको छु, यसरी बाह्य होसियारी जब बन्छ तब आन्तरिक होसियारी वा हाम्रो चेतनाको स्तर उच्च बन्दै जान्छ। त हामी पहिला बाहिर व्यवहारिकतामा आफ्नो आचरणमा होसपूर्वक चल्ने, होसपूर्वक गर्ने, होसपूर्वक भोग्ने, ज्ञानेन्द्रियबाट होसपूर्वक भोग्ने र कर्मेन्द्रियबाट होसपूर्वक चल्ने, यो बाहिरी होसियारी जब बन्छ यहाँ केही गर्नु नै पर्दैन, यहाँ त्यति ठुलो साधना छैन, यहाँ थोरै अभ्यास गरौँ। हाम्रो जुन पहिला गुब्बानी छ यसलाई काट्न, यसलाई तोड्नको लागि हामीलाई यो होसपूर्वक बाँच्ने जुन हाम्रो स्वाभाविक चेतन उचाइ थियो यसलाई मारियो संस्कारले, हामीलाई हुर्काएले, बाल्यकालको निर्भरताको हुर्काए हामीले जसलाई दियौँ यसबाट हामी मर्यौँ, हाम्रो नैसर्गिकता मर्यो। त हामीले त्यो होसियारी के हो जान्दैनौँ, त अब यसलाई आफैले खोज्नु पर्यो, आफैले बनाउनु पर्यो, त्यो काट्नु पर्यो, त्यो पुरानो संस्कारको पर्दालाई हटाउनु पर्यो, त्यो गाँठोलाई खोल्नु पर्यो। अत संस्कारको गाँठो खोल्दै विगतमा नै गएर त्यस घटनाको पहिचान गर्दै खोल्दै होसियारी बनाउने हो, विगतको बानीलाई काट्ने हो, त्यो गाँठो बन्यो कहाँ, विगतको जो कोही घटनामा गाँठो, त्यो गाँठो काट्दै अन्तिमसम्म आएर तत्कालमा आएर वर्तमानमा आएर यहाँ होसियारी लगाउने हो आफ्नो, जहाँ हामी लाग्छौँ यो कर्मेन्द्रियबाट, जहाँ हामी भोग्छौँ ज्ञानेन्द्रियबाट, जे लिन्छौँ त्यो पनि होसपूर्वक, जे गर्छौँ त्यो पनि होसपूर्वक, लिनु र गर्नु यी दुवै ज्ञानेन्द्रिय र कर्मेन्द्रियको पूर्ण होसियारी जब बन्छ तब सब थोक भयो, अरू केही गर्नु पर्दैन, यहाँ कुनै साधना जरुरी छैन, यही हो, यति गरे हुन्छ। तब त्यो मानवसम्म जान्छ जुन मानव आजको मानवको चित्कार मात्र बनेको छ, त्यो ईश्वरीय स्थिति। अत हामीले भित्र अन्तस्मा पनि केही जान्न आवश्यक छैन, अहिले यति जाने हुन्छ, यति जाने भित्र आफै जानिन्छ, भित्र आफै गइन्छ। अन्तसको होसियारी भनेको स्वयंको होसियारी, स्वयंमा जानको लागि पहिला बाहिरी बाटो छ, इन्द्रियको बाटो छ, मन, यो मनको द्वार पार गर्नुपर्ने हुन्छ। पहिला इन्द्रियलाई ठिकसँग स्वाभाविक नैसर्गिक मानवीय चेतन उचाइको अनुरूप यसलाई बनाऊ, यो बिग्रिएको छ, यसलाई बिगारिएको छ, बाल्य निर्भरता सहित या यो सभ्यता, यो परिस्थितिजनित माहौलमा यो विकृत बनेको छ। त हामी झट्कारिएर होसमा आऊ,
अरु केही गर्नु पर्थे, बस यही होसियारी नै जीवनको मार्ग बन्छ, जीवनको एकमात्र सूत्र बन्छ, सार सूत्र बन्छ। यही सूत्र समात्यौँ भने अरु केही समात्नु पर्दैन, कुनै शास्त्र, कसैको समेत यो जानु पर्दैन। ज्ञान यहीँ बन्छ, होसमा हो, होसपूर्वक लिऊ, होसपूर्वक गर। बस ज्ञानको यही एउटा अन्तिम सार हो साधारण मानिसको लागि। अरू सारा हामीले जे तयार पारेका छौँ, साधना शास्त्र जेसुकै, त्यो सबै काम लाग्दैन। यति भयो भने सब थोक भयो, त्यो आफै आर्जित हुन्छ। यो बाहिरी भयो, अब भित्र बाहिरको होसियारी बनिसकेपछि ऊ स्वयंमा जान्छ, त्यो अन्तसको होसियारी, स्वयंको स्थिति। जब स्वयंमा ऊ स्थित रहन्छ तब यो आन्तरिक स्थिति, यो अस्तित्वको स्थिति, यो फलको स्थिति, यो दिनुको आयाम, यो बाहिरको आयाम, त्यो विकासको सिलसिला पूर्ण हुन्छ र यो पूर्ण जीवन हामीले भोग्ने हो। यो पूर्ण जीवनमा यो बाहिरको पनि भोग्छौँ, पूर्ण नै भएर भोग्छौँ। यही भोगाई नै पूर्ण भोगाई हो।